नमस्ते फ्याफुल्ला म रसुवा जिल्ला गोसाईकुण्डा गाउँ पालिका वार्ड नम्बर 5 मा बस्छु र मेरो लामो समयदेखि म शिक्षण सेवामा आबद्ध छु 29 वर्षको अवधि भइसकेको छ हाल मेरो विगत समयदेखि नै खड्किराएको नेपालमा सनातन बुद्धिज्म र हिन्दुज्मको माध्यमबाट धर्मसभालाई राज्य संयन्त्र सञ्चालनमा उत्थान गरेको खण्डमा यो राज्यले राम्रो उजागर गर्ने थियो भन्ने मेरो ठहर रहेको छ किनकि नेपाल भनेको सदियौँदेखि उषाकालदेखि तपोभूमि रहेको देखिन्छ जस्तै गोसाईकुण्ड भैरवकुण्ड पार्वतीकुण्ड त्यसपछि काठमाडौँको नागार्जुनदेखि वज्रयोगिनी चन्द्रगिरी स्वयम्भू बौद्धनाथ पशुपतिनाथ ऋषेश्वर महादेव आदिले एवं विविध ज्ञात अज्ञात हाम्रा तपोभूमिहरू रहेको छ र हाम्रो दैनिक दिनचर्यामा पूर्वीय दर्शनको सिद्धान्त अनुसार खानपानदेखि उठीबासदेखि ठुलो र सानोलाई कसरी हामी आदर र सत्कार गर्ने र समाजमा हामीले कसरी नैतिक चरित्रवान भन्ने भन्ने हाम्रो शिक्षाले सुसज्जित थियो हाम्रो गुरुकुलको शिक्षा हाम्रो विगत सदियौँ कालमा थियो बनकी 21 शताब्दीमा आएर हाम्रो अहिले पुराना हाम्रा धरोहरहरू बिस्तारी लोप हुने अवस्थामा देखिएकोले अब हामीले 21 शताब्दीको दौरानमा पनि नेपालमा रहेको सम्भावनालाई हामीले कसरी संरक्षण र सम्वर्धन गर्न सकिन्छ भन्ने जमर्को रहेको छ विश्वमै सबभन्दा अग्लो सगरमाथाले पनि यही सगरमाथाको देश भनेर चिनिन्छ भगवान बुद्धको देश भनेर चिनिन्छ राम र कृष्णको नामले चिनिन्छ नेपाल र टिबेटको बीचमा रहेको मान सरोवरले चिनिन्छ र विश्वमै दुर्लभ रहेको हाब्रे रेड पन्डा नेपालमै रहेको छ 3500 भन्दा बढी जडीबुटीले नेपालमा अझै पनि हामीले आयुर्वेद ज्ञानसँग सम्बन्धित लिएर हामीले आयुर्वेदलाई हामीले आयुर्वेद शिक्षाको माध्यमबाट हामीले जडीबुटीलाई प्रशोधन गर्दैनौँ भने हामीले अन्तर्राष्ट्रिय मुद्राहरू हामीले गेन गर्न सक्छौँ र पर्यटकदेखि लिएर स्वदेशी विदेशीलाई पनि हामीले नेपालमा विविध खालको होमस्टे लगायत विभिन्न सुविधा सम्पन्न हामीले पर्यटकहरूलाई हामीले नेपालमा भित्रिएर हामीले यो देशको लागि यो देशको राष्ट्रको उत्थानको लागि हामीले कार्य गर्न सकिन्छ भन्ने सम्भावना बोकेको देश हो र 123 जात जाति 92 भाषाभाषी र विगत समयदेखि हामी यो सनातनभित्र जस्तै बौद्ध मार्गी हिन्दू मार्गी बोन मार्गी किराँत मार्गी र जैन मार्गीहरू आफ्नो तहतक्कबाट काम गर्दै आइरहे तापनि हाम्रो मकसद हाम्रो चुच्चे डुङ्गो उही टुङ्गो भन्ने जस्तै हाम्रो उद्देश्य चाहिँ एउटै रहेको छ जस्तै
हामी हिन्दू मार्गीहरूले ओमलाई साधकको रूपमा लिन्छ र ओमको अर्थ हुन सक्छ ओम भनेको ब्रह्मा विश्व ब्रह्माण्डको रूपमा लिन सकिन्छ। ओमभन्दा माथि छैन, ओम नै सर्वे सर्वको रूपमा हामीले एउटा गहन विषयको रूपमा लिन्छौँ। जस्तै हामी बौद्ध मार्गीले पनि हामी ओमलाई हामीले साझा बिन्दुको रूपमा लिन्छौँ। जस्तै ओममा हामी बौद्ध मार्गीले तिनवटा अक्षरलाई लिन्छौँ, जस्तै आ मा र उ, जस्तै शरीर मन वचनलाई हामी लिन सक्छौँ र यसले योसँग हामी काय वाका चित्तलाई पनि जोड्न सकिन्छ। जसरी यता हामी हिन्दुजमले हिन्दू मार्गीले आत्मा परमात्मा र देवलोकको आधारबाट हामी सुखवती भवनमा जाने एउटा विश्वास आस्था रहेको छ भने हामी बौद्ध मार्गीहरूले कर्मफल हेतुको कारणले हामी सुखवती भवनमा जान सकिन्छ भन्ने हाम्रो जनविश्वास राखेको छ। जस्तै हामी किन एक अर्कामा परिपूरक हुन सक्छ भन्ने कुरामा मैले ओमबाट नै मैले जोडेको हुँ। जस्तै ओम नमः शिवाय, ओम नमः शिवाय, हामी ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, हाम्रो ओम साझै भयो। यो मात्र नभइकन यसको साथसाथै हामीले बिहान सबेरै हामीले सातवटा प्यालामा हामीले पानी चढाउँछौँ। यसमा हाम्रो हिन्दुजमबाट ओम अर्गम पादम पुष्पे दुबे अलोके गन्धे सप्ता भनेर उहाँ हाम्रो पुरोहितहरूले उद्घोष गरेर पूजा अर्चना गर्नुहुन्छ भने हाम्रो बौद्ध मार्कीबाट क्षयुन श्यापशील मेदो दुबे मर्मे दीक्षा रोल्मो सप्ता भनेर हामी बौद्ध मार्कीहरूले यसरी उजागर गरेर प्रत्येक दिन शुद्ध पानी ल्याएर हामीले जल चढाउने जल अर्पण गर्ने कार्यहरू गरिन्छ। हुन सक्छ हामी हिँड्ने बाटो अलग हुन सक्छ, तर हाम्रो मकसद भनेको एउटै देखिन्छ। र यति मात्र नभइकन अहिले हिन्दुजमहरूले जुन पढ्ने पुरै त्यही गर्ने संस्कृत भाषाकै माध्यमबाट उहाँहरूले वेद पुराण उपनिषद् ब्रह्मपुत्र श्रीमद् भागवत गीताहरू उहाँहरूले अध्ययन पठन पाठन अनुसन्धान गर्नुहुन्छ। हामी सूत्र पिटकको अन्तर्गत जस्तै सुत्त पिटक छ, अभिदम्भ पिटक छ र त्रिपिटक छ, यसमा संस्कृत र बोध भाषा सम्बोटा लिपि मिलेर बनेको छ। जस्तै म एउटा सानो उदाहरण म यहाँ म उजागर गर्न चाहन्छु। जस्तै ओम शम्भव शुद्ध सर्वधर्म शम्भव सुत हङ तोङ्बा नितो जुर, यसको अर्थ चाहिँ शून्यताको रूपमा हामी लिन सक्छ। हामी प्रतिते सम उत्पादकको माध्यमबाट नै हाम्रो कर्म फल हेतुको बाट हामी आफ्नो मनलाई आफ्नो चित्तलाई कायावका चित्तलाई शुद्ध पार्न सकिन्छ भन्ने विश्वास रहेको छ। बुद्धिज्मले आफ्नो मनलाई नै पहिला सफा गर्नु, काय कर्म वाका वचन चित्त मनलाई आफ्नो मनलाई आफैले सफा गर्नु अनि मात्र तिमी शुद्धिकरण हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। जस्तै भगवान् बुद्धले चार आर्य सत्यलाई उहाँले अङ्गीकार गर्नुभयो। संसारमा दुःख छ, दुःखलाई निवारण गर्न सकिन्छ, हामी बालक
वयस्क तरुण र वृद्ध अवस्थामा भएर हामी मृत्यु हुन्छ र समस्या हुन्छ समस्यालाई पनि हामी निरोध गर्न सक्छौं भन्ने र जस्तै चार आर्य सत्य पञ्चशील अष्टशील दसशील पन्ध्रशील पच्चीसशील 253 शीलसम्म 84,000 ग्रन्थले सुसज्जित अहिले बुद्ध धर्मका ग्रन्थहरू हामीले पाउन सकिन्छ जस्तै दुःख सत्य समुदाय सत्य निरोध सत्य मार्ग सत्य गरेर चार आर्य सत्य इङ्ग्लिसमा 4 Noble Truths को माध्यमबाट हामी बुद्ध मार्गहरू मिडिल वे को माध्यमबाट हाम्रा समाजमा कति नैतिक चरित्रवान गरेर हालसम्म मैले बुझे अनुसार चारवटा एउटा पथमा अङ्गीकार गरेको देखिन्छ जस्तै कजुबा सम्प्रदाय गेलोक्पा सम्प्रदाय निङ्मा सम्प्रदाय साक्यका सम्प्रदाय तर यसको चाहिँ मैले समग्र रूपमा के देख्यो भन्दाखेरि रिमेले चाहिँ हामी जुन पथमा हिँडे तापनि हामी एउटै हो है हामी सबै बुद्धकै नियममा जाने हो बुद्ध शासनकै नियममा जाने हो जबसम्म हामीले बुद्ध शासनको नियममा गइँदैन तबसम्म हाम्रो समाजमा शान्ति सुव्यवस्था अमन चाहिँ हुन सक्दैन भन्ने हाम्रो एउटा सिद्धान्त रहेको छ यो सबै पूर्वे दर्शनसँग सम्बन्धित छ पूर्वे दर्शनले अरू के भन्छ त भन्दाखेरि यो पृथ्वीको पनि आयु छ यो चन्द्र सूर्यको पनि आयु छ रुखको पनि आयु छ यो ढुङ्गा पात पतिङ्गा सबैको आयु छ हामीले समानताको कुरा पनि हामी उठाउँछौँ जुन आत्मा भएको सास भएको सजीव प्राणीहरूको हक अधिकार यो पृथ्वीमा बाँच्न पाउने जीवनयापन गर्न पाउने सबैको एउटै हक रहेको छ बाँच्न पाउने अधिकार रहेको छ जुन अहिले अन्तर्राष्ट्रिय मानवाधिकारले कुरो उठाएको छ अन्तर्राष्ट्रिय मानवाधिकारले कुरो उठाउनुभन्दा अगाडि हाम्रो यो पूर्वे दर्शनमा उषाकालदेखि नै यो लेखिएको देखिन्छ त्यसैले कति धनी रहेछ त त्यसैले अबको भावी दिनमा अब हाम्रो साना साना बालबालिकाहरूलाई हामीले संस्कृत शिक्षा एवं स्थानीय पाठ्यक्रम मातृभाषाको माध्यममा हामीले 100 पूर्णाङ्कको पाठ्यक्रम बनाएर हामीले दैनिक स्कुलिङको माध्यमबाट हाम्रो साना साना बालबालिकाहरूलाई पठन पठनको व्यवस्था गरेको खण्डमा ती बालबालिकाहरू भोलि हाम्रा कर्णधार हुन् त्यसैले तिनीहरूले हाम्रो वेशभूषादेखि लिएर हाम्रो पहिचानदेखि लिएर हाम्रो रीतिथितिदेखि लिएर हामी कसरी खाने कसरी उठ्ने कसरी बस्ने ठुलो सानोलाई हामीले कसरी मान मर्यादा गर्ने नैतिक चरिवर्तन चरित्रवान कसरी हामी भन्ने भन्ने हामीले त्यही सबै हाम्रो स्थानीय पाठ्यक्रममा हामीले राख्न सक्छौँ र हिजो वैदिक सनातनमा गुरुकुल शिक्षामा यी शिक्षाहरूको कारणले गर्दाखेरि हाम्रो बाउबाजे जिजुबाजेहरू कहीँ पनि हाम्रो बिछिटिएर जानु परेन 100 वर्षसम्म बाँच्न सक्ने 100 वर्षभन्दा बाँच्ने र कोही बिरामी भयो भने हाम्रो बोन परम्पराबाट हाम्रो लामा परम्पराबाट वैदिक आयुर्वेदको विधिबाट विभिन्न हाम्रो तान्त्रिक तन्त्र मन्त्र सूत्रको विधिबाट हामीले उपचार गर्ने पद्धति पनि हाम्रो पूर्वे दर्शनमा रहेको छ त्यसैले अब भावी दिनहरूमा हाम्रो यो राज्यमा धर्मसभाको सनातन धर्मसभाको माध्यमबाट हामीले यो देशलाई
सञ्चालन गरेको खण्डमा यो देशमा रहेका शिक्षक सशस्त्र सेना प्रहरी निजामती र अन्य विविध देश राष्ट्र सेवकहरूलाई पनि हामीले यो पूर्वी दर्शनको एउटा मार्गनिर्देशनबाट लैजान सक्यो भने नेपालमा व्यक्त रहेको जुन अहिले अनियमित पनि यसलाई न्यूनीकरण गर्दै भविष्यमा शान्ति सुव्यवस्था आमन चयन कायम गर्न सक्छ कि भन्ने हाम्रो ठहर रहेको छ। त्यसैले दण्डहीनताको पनि अन्त्य हुनेछ। त्यसैले हाम्रो पूर्वी दर्शन यति धनी छ कि विश्वमा एकदम धनी छ। जस्तै हामीले श्रीमद् भागवत गीता, रामायण, 18 पुराण र हाम्रा 84,000 ग्रन्थ हेर्नुहोस् त। जस्तै म एउटा अलिकति कालमासको कुरा म यहाँ छुन चाहन्छु। कालमासको सिद्धान्तमा के देखियो भन्दाखेरि द्वन्द्वात्मक भौतिकवादको कुरो उठाएर फुटौरा राजगरा भन्ने एउटा बुद्ध सिद्धान्तलाई उता लगेर शस्त्रमा लगाएर अस्त्र शस्त्रमा लगाएर जोड दियो। शस्त्र अस्त्रमा जोड दिएपछि के भयो? बन्दुक, गोली, बम, एटम बमहरूको निर्माण भयो। त्यसैले विज्ञान वरदान पनि भयो, विज्ञान अभिशाप पनि भयो। तर पूर्वी दर्शनले के भन्छ? मन, वचन, चित्तलाई शुद्धिकरण गरेर ज्ञानको चक्षुले, अस्त्र शस्त्रको चक्षुले होइन, ज्ञानको चक्षुले समाजमा रहेका कलिला बालबालिकाहरूलाई स्थानीय पाठ्यक्रमको माध्यमबाट हामीले ज्ञानवर्धक सिकाउन सकेको खण्डमा हाम्रो बालबालिकाहरू अबको नयाँ पिँढीले यो राज्यको हितमा काम गर्न सकिन्छ कि भन्ने हाम्रो ठहर रहेको छ। अहिलेको हाम्रा बालबालिकाहरूलाई हामीले सोधनी गराउँदा, नानी बाउ नानीहरूलाई सोद्धाखेरि तिमीहरू कालान्तरमा के गर्छौ, कहाँ बस्छौ भन्दाखेरि सबैले एकै मुखमा हामी जर्मन जाने, जापान जाने, युरोप जाने, अमेरिका जाने भन्ने सबैको उत्तर रहेको छ। जसको बावजुद, जस्तै हामीले विगतमा हामीले यो देशको इतिहास पढ्यौँ, यो देशको सामाजिक नागरिक शास्त्र विषय हामीले पढ्यौँ, अर्थशास्त्र हामीले पढ्यौँ, ग्रामीण अर्थशास्त्र हामीले पढ्यौँ, तर अहिले हाम्रो बालबालिकाहरूको विषय रहेको छ आयातित विषय। अङ्ग्रेजीको नाममा हाम्रो सबै हिजोका पुरानो पहिचानका इतिहासका कुराहरू लोप हुँदै गएको छ। जस्तै हाम्रो फेरि सम्पूर्ण ऐतिहासिक कुराहरू संस्कृत भाषामै लेखिएको छ। त्रिपिटक, सूत्रपिटक, अभिदम्ब पिटक सबै त्यही लेखिएको छ। यो त अहिले लामा पुरै त्यसले मात्र प्रचलनमा ल्याइरहेको छ र यसलाई चाहिँ पूजा लेभल अलग हुनसक्छ, व्यावहारिक ज्ञान अलग हुनसक्छ। अहिले बौद्ध दर्शनको माध्यमबाट हामीले पठन पाठन गर्ने हो भने, जस्तै हाम्रो बौद्ध दर्शनमा 9 ज्ञान छन्, यता पनि आयुर्वेद ज्ञान कति धनी छ हेर्नुहोस् त। आयुर्वेद ज्ञानलाई हामीले व्यावहारिक शिक्षामा जोडेर हामीले लैजाने हो भने हामीलाई चाहिने आवश्यक उपचार पद्धतिमा पनि काम लाग्ने भयो। हाम्रो 3500 बढी जडीबुटीहरूलाई पनि प्रशोधन गरेर देशले एउटा आर्थिक उपार्जनमा पनि टेवा पुग्ने भयो। तसर्थ अबको भावी सन्ततिहरूलाई हामीले आफ्नो पुरानो मौलिक परम्परालाई नसिकाउने हो भने यो नेपाल राष्ट्र नाम मात्रको हुनेछ भन्ने हाम्रो एउटा टटकारो
चुनौती देखेको हुनाले अब हामीले नितान्त यथाशीघ्र रूपमा सबैले आफ्नो तार तपकाबाट स्थानीय पाठ्यक्रमको माध्यमबाट संस्कृत शिक्षा लागि एउटा अनिवार्य शिक्षकको रूपमा हुन सक्छ। जनसंख्याको बहुलता अनुसार हामीले लागू गर्न सक्छौँ। जुन समुदायमा बहुल्य रहेको छ त्यही अनुसार अनिवार्य र अन्यलाई ऐच्छिक इच्छाधीन विषयको रूपमा हामीले सञ्चालन गरेको खण्डमा यसले मूर्त रूप दिनेछ भन्ने हाम्रो ठहर रहेको छ। किनभने हामीले अन्य विषय नपढाउने भन्ने होइन। जस्तै पूर्णाङ्क 800 हामीले 100 पूर्णाङ्क हामीले मातृभाषा राख्न सक्दैनौँ, 100 पूर्णाङ्क हामीले संस्कृत विषय राख्न सक्दैनौँ। के संस्कृत विषय पढ्दैमा हामी पहिरै जान्छ त हाम्रो शिक्षक के हाम्रो बालबालिकाहरू के हामी पढ्ने नसक्ने हुन्छ? हुँदैन। झन् हामीले एकभन्दा बढी हामीले भाषा हामीले सिकेको खण्डमा त्यो बालबालिकाहरू एकदम तीक्ष्ण हुन्छ भन्ने कुरो ठहर रहेको छ। जस्तै म 7 भाषा म बोल्न सक्छु, खोइ त म अझैसम्म म अद्वितीय रूपमा म पढ्न सक्छु, लेख्न सक्छु, म सम्झिन सक्छु, स्मरण गर्न सक्छु। जस्तै एकजना मेरो जस्तै फिनल्यान्डबाट आउनुभएको उहाँ भाषा विशेषज्ञ हुनुहुन्थ्यो डाक्टर तोबे स्कुना, उहाँले त 12 भाषाभन्दा पनि उहाँले धेरै बोल्नुहुन्थ्यो। उहाँ अद्वितीय रूपमा उहाँले काम गर्न सक्नुहुन्थ्यो, लेख्न सक्नुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो। उहाँमा मैले कुनै कमी देखेको छैन। त्यसैले हामीले अहिलेको नेपालमा जल्दा बल्दा समस्या चाहिँ अब हाम्रो जबसम्म हाम्रो यो देशमा रहेको हामीले पुराना हाम्रो पूर्वीय दर्शनको सिद्धान्त अनुसार हामीले आफ्नो भाषा वेशभूषा पहिचान र हाम्रो रीतिथिति र हाम्रो सबै हाम्रो नैतिक त्यो चरित्रवान बन्ने शिक्षालाई हामीले जोड नदिने हो भने यो देशमा रहेका सम्पूर्ण हाम्रो ऐतिहासिक धरोहरहरू पनि लोप हुँदै जाने अवस्थामा देखेको हुँदा नितान्त सबैले हातमा हात काँधमा काँध मिलाएर हामी एकजुट हुन म सम्पूर्ण न्यायप्रेमी सम्पूर्ण सहकर्मी सम्पूर्ण पीडित मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आग्रह गर्न चाहन्छु। हस्त लसो थुची छे। यस भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला।